नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो यस शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको यस भिडियोमा रहेर अब यो समय भनेको लाभांश वितरण गर्ने समय बिस्तारै सुरु हुँदै गर्न लागेको अवस्थालाई मध्यनजर गर्दै गर्दा कुन सेक्टरका कुन बैंक तथा वित्तीय संस्थाहरूले अथवा कम्पनीहरूले लाभांश धेरै दिन्छ त अथवा लाभांश विगतमा दिएका हिस्ट्रीका आधारमा कुन कम्पनी अब्बल देखिएको छ त लाभांशको आधारमा लाभांशको सिजन भएर लाभांशलाई प्राथमिकतामा राखेका छौँ र त्यो आधारमा छलफल गर्दै गर्दा डेभलपमेन्ट ब्याङ्क पनि एउटा महत्त्वपूर्ण सेक्टर हो अथवा डेभलपमेन्ट ब्याङ्क सेक्टर महत्त्वपूर्ण सेक्टरको रूपमा पहलिएको छ र यो सेक्टरबाट लाभांश धेरै दिने कम्पनीहरू कुन कुन छन् त विगतमा दिएको लाभांशको आधारमा हेरौँ। आजको भिडियोमा मैले तिनवटा कम्पनीहरू कम्तीमा छन त धेरै कम्पनीहरू छन् त त्यसमध्ये पनि उत्कृष्ट लाभांश दिएका कम्पनीहरूलाई मैले तिनवटा कम्पनी चुज गरेर लिएर आएको छु। ती तिनवटा कम्पनीहरूको बारेमा आज हामी विस्तृतमा लाभांश हिस्ट्री हेर्नेछौँ पहिलो प्राथमिकता। दोस्रो प्राथमिकतामा ती कम्पनीहरूले फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक गरे कि गरेनन् त यदि फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक गरे भने कस्तो गरेका छन् त यो विषयलाई प्राथमिकतामा राखेर छलफल गर्नेछौँ। त्यसमध्ये पहिलो विषय अथवा पहिलो कम्पनीको रूपमा आज उठाएका छौँ साइनलाई उठाएका छौँ अर्थात् साइन रेसङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेड जुन डेभलपमेन्ट ब्याङ्क सेक्टरको एउटा कम्पनी हो जसको आजको प्रतिकृता मूल्य 346 रुपियाँ रहेको छ। मार्केट क्यापिटलाइजेसन 13 अर्ब 8 करोड 22 लाख 91 हजार 187 रुपियाँ 2.5 पैसा रहेको छ भने पेड अफ क्यापिटल 37 करोड 81 लाख 9 हजार 13 रुपियाँ रहेको छ यो कम्पनीको सरी 13 करोड होइन कि 3 अर्ब 78 करोड 10 लाख 9 हजार 13 रुपियाँ 6.5 पैसा यसको पेड अफ क्यापिटल छ। 13 अर्ब यसको मार्केट क्यापिटलाइजेसन छ भने 3 अर्ब यसको पेड अफ क्यापिटल छ। 52 को हाईमा यो कम्पनी 625 पुगेको छ भने लोमा 265 आएको अवस्था छ। इपिएस यस कम्पनीको 14.57 रुपियाँ हुँदै गर्दा यस कम्पनीको पिई रेसियो 23.81 रुपियाँ छ अनि रिटर्न अन इक्विटी 11.04% छ। बुक भ्यालु यसको 139.32 रुपियाँ छ। सेयरमा यसको सेयर संरचनामा प्रमोटर होल्डिङ 51% छ पब्लिक होल्डिङ 49% छ। फाइनेन्सियल रिपोर्टमा फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक गर्यो कि गरेन त भन्ने विषयलाई हामी प्राथमिकतामा राख्छौँ जसमा देशले फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक नगरेको हुनाले फोर्थ क्वार्टरको यो थर्ड क्वार्टरको रिपोर्टलाई हामी विस्तृतमा छलफल गर्दैनौँ। अधिकांश इन्डिकेटरहरू अब्बल नै छन् अथवा सुधारिएर अथवा इन्क्रिजिङमा यसले पब्लिस गरेको छ थर्ड क्वार्टरको रिपोर्ट हामी यहाँ देख्न सक्छौँ। केही इन्डिकेटरहरूमा गिरावट छ भने अधिकांश इन्डिकेटरहरू वृद्धि नै रहेका छन् जसमा डिस्ट्रिब्युटेबल प्रोफिटमा गिरावट छ 16.19% गिरावट छ। वितरण योग्य नाफामा भने केही गिरावट देखिन गएको छ। अनि यस पश्चात हामीले रिटर्न हिस्ट्री हो आजको भिडियोमा प्राथमिकतामा राखेर हेर्ने भनेको रिटर्न हिस्ट्री हो जसमा यो कम्पनीले आर्थिक वर्ष 69-70 डिस्ट्रिब्युट गर्न लागेको छ अनि त्यस आर्थिक वर्षदेखि कन्टिन्यू दिएको छ कि छैन हेरौँ। पहिला 69-70, 71-72, 73-74, 75-76, 77 कन्टिन्यू इयरमा यसले लाभांश वितरण गरेको छ र एभरेज छ कि छैन अब त्यो हेरौँ। 20%, 22%, 28.42, 27.25, 16.63, 15.13, 11.50 भनिसकेपछि विगतमा अघिल्लो 5 वर्ष जो हामी आर्थिक वर्ष हामी हेर्छौँ भने 73-74 भन्दा अघिल्लो 73-74 आर्थिक वर्षभन्दा अगाडिको 4 वर्ष अथवा 5 वर्षसम्म यो कम्पनीले एभरेज 25% 23-24% रिटर्नको आँकडा तयार गरेको छ भने त्यस पछाडिको 5 वर्षमा चाहिँ यो कम्पनीले 15% एभरेज मान्दै आइरहेको छ। यस अर्थमा पनि हामीहरूले यो कम्पनीबाट होलमा एभरेज मान्छौँ भने 18%-20%सम्मको रिटर्नको एक्सपेक्ट गर्न सकिन्छ र विगत 5 वर्षको मात्र हिस्ट्रीलाई एनालाइसिस गर्ने हो भने यो कम्पनीमा 12-15%सम्म यो कम्पनीबाट रिटर्नको आशा गर्न सकिन्छ। अनि दोस्रो कम्पनीको रूपमा आज यस भिडियोमा उठाएका छौँ कामना सेवा विकास ब्याङ्क अर्थात् केएसबिबिएल डेभलपमेन्ट ब्याङ्क सेक्टरको कम्पनी हो। यसको मार्केट क्यापिटलाइजेसन 12
अर्ब 82,17,14,526.03 रुपया पेडक कैपिटल 3,14,25,77,89.73 रुपया रहेको छ। 92 को हाईमा यो कम्पनी 845 मा पुगेको थियो भने लोमा 308 सम्म आएको अवस्था छ। इपिएस यस कम्पनीको 19.69 रुपया छ भने पी रेसियो 20.73 रुपया छ। रिटर्न अन इक्विटी 15.26% छ। बुक भ्यालु यसको 136.71 रुपया रहेको छ। शेयर संरचनामा यो कम्पनी प्रमोटर होल्डिङ 51% छ, पब्लिक होल्डिङ 49% छ। अनि फाइनेन्सियल रिपोर्टमा यसको फोर्थ क्वार्टरको रिपोर्ट आएको छ कि छैन त्यसलाई हामी हेर्नेछौँ। यो कम्पनीको पनि थर्ड क्वार्टरको रिपोर्ट आएको छ, फोर्थ क्वार्टर अझै आउन बाँकी रहेको छ। तसर्थ पनि यो कम्पनीलाई हामी विस्तृतमा हेर्दैनौँ अथवा एनालाइसिस गर्दैनौँ, किनभने थर्ड क्वार्टर रिपोर्टको आधारमा नाफाबाट लाभांश बाँड्ने होइन। थर्ड क्वार्टरमा त यसको डिस्ट्रिब्युटेबल प्रोफिटमा ह्रास छ, 75% ह्रास आएको छ। तर फोर्थ क्वार्टरको रिपोर्ट नआउन्जेलसम्म हामी यस कम्पनीबाट त्यतातिर हेर्न चाहिँ मिल्दैन। अन्यथा अन्य इन्डिकेटरहरूमा भने यस कम्पनीको सुधार नै रहेको छ, वृद्धि नै रहेको छ। रिटर्न अर्निङ चाहिँ भारी गिरावट छ, यस कम्पनीको रिजर्भमा वृद्धि नै छ। थर्ड क्वार्टरको रिपोर्ट हो यो। अनि यसको रिटर्न कस्तो छ त, रिटर्न हिस्ट्री त्यो हेरौँ। यसले आर्थिक वर्ष 73-74 लाभांश दिन सुरु गरेको छ। 1, 2, 3, 4, 5 वर्ष कन्टिन्यू दिएको छ। 73, 74, 75, 76, 77 र 5 वर्षको हामी हेर्ने हो र 5 वर्षको नै दिएको छ। यसले भनिसकेपछि यो कम्पनीको हिस्ट्री के छ हेरौँ। 12%, 9.50%, 6.80%, 4.63%, 19.47% छ। यसको 4%देखि 19%सम्म हिस्ट्री रहेको छ। अनि विगतको 4 वर्ष, गत वर्षको छोडेर 4 वर्षलाई हेर्ने हो भने 10%, 5-10% यसको लाभांशको एक्सपेक्ट थियो त्यति बेला भने, गत वर्ष यसले आकर्षक लाभांश अर्थात् 19.47% लाभांश दिएको छ। अब गत वर्षको डिस्ट्रिब्युट गरेको लाभांशलाई आधार मान्ने हो भने यो कम्पनीमा 15%भन्दा धेरै र 20%भन्दा थोरै, त्यो रेन्जमा 15-20% रेन्जमा लाभांशको आशा गर्न सकिन्छ। तर विगतको नै हिस्ट्रीलाई आधार मान्दा चाहिँ यो कम्पनीलाई गत वर्षलाई मात्र आधार मान्न मिल्दैन, विगतलाई नै मान्नुपर्ने हुन्छ आधार। त्यहाँनिर चाहिँ हामीहरूले त्यही 10% रेन्जमा लाभांश दिने यसबाट आशा गर्न सकिन्छ। 15%सम्म चाहिँ 10-15%सम्म रिटर्न आउने सम्भावना यो कम्पनीको रहन्छ। र अर्को थर्ड कम्पनी अर्थात् यो जुन डेभलपमेन्ट ब्याङ्क सेक्टरको सबैभन्दा धेरै लाभांश दिने कम्पनी मध्येको पहिलो कम्पनी हो यो, हामी रिपोर्टमा चाहिँ आज थर्ड कम्पनीको रूपमा निकालेका छौँ। अनि यो कम्पनीको आजको प्रतिकृता मूल्य, जुन कम्पनी मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड रहेको छ, त्यसको स्याम्बलको रूपमा एमएनबिबिएललाई लिन सकिन्छ। यो कम्पनीको मूल्य चाहिँ 490 रुपियाँ प्रतिकृता मूल्य रहेको छ। अनि यसको मार्केट क्यापिटलाइजेसन 27,72,13,63,913.16 रुपियाँ रहेको छ। पेड अफ क्यापिटल यो कम्पनीको 5,65,74,21,206.07 रुपियाँ रहेको छ। अनि 92 को हाईमा यो कम्पनी 834 सम्म पुगेको अवस्था छ भने लोमा 383 मा आएको छ। इपिएसएस कम्पनीको 20.61 रुपियाँ छ। पी रेसियो 23.68 रुपियाँ छ। रिटर्न अन इक्विटी 16.31% छ। बुक भ्यालु यसको 137.38 रुपियाँ रहेको छ। सेयर संरचनामा प्रमोटर होल्डिङ 51% छ, पब्लिक होल्डिङ 49% छ, गभर्मेन्ट होल्डिङ छैन, फरेन ओनरसिप पनि यस कम्पनीमा समावेश छैन। अनि जुन हामी फाइनेन्सियल रिपोर्ट हेर्छौँ जसको आधारमा फोर्थ क्वार्टर आएको छ कि छैन त्यो हेरौँ, यसको पनि थर्ड क्वार्टर आएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरका कम्पनीहरूमा अधिकांश कम्पनीहरूमा थर्ड क्वार्टरको नै रिपोर्ट छ, फोर्थ क्वार्टरको रिपोर्ट अझै आउन बाँकी रहेको छ। अनि यो कम्पनीको थर्ड क्वार्टरको रिपोर्टमा चाहिँ अधिकांश इन्डिकेटरहरू इन्क्रिजिङ छ अथवा मिश्रित नतिजा रहेको छ, जसमा डिस्ट्रिब्युटेबल प्रोफिटमा ह्रास छ, इपिएस ह्रास छ, बुक भ्यालु ह्रास छ, रिटर्न अन इक्विटी ह्रास छ, एनपिएल ह्रास छ, अनि इन्ट्रेस्ट स्पिड रेट पनि ह्रास नै रहेको छ। अनि यहाँनिर गएर लोन इन एडभान्स टु बिएफआइएस पनि ह्रास छ, त्यस्तै गरी रिटर्न अर्निङ पनि ह्रास छ र अन्य इन्डिकेटरहरूमा वृद्धि आएको छ। र यो कम्पनीको लाभांश हिस्ट्री हेरौँ। अब यो कम्पनीले आर्थिक वर्ष 68-69 लाभांश डिस्ट्रिब्युट गर्न लागेको छ र यसले 68-69, 70, 71, 72, 73, 74, 75, 76, 77 कन्टिन्यू इयरमा यसले लाभांश दिएको छ। हेरौँ कस्तो छ यसको हिस्ट्री।
50%, 27.50%, 40%, 32.36%, 34%, 34.05%, 19.21%, 18.53%, 15.51%, र 18.50% भनिसकेपछि यो कम्पनीले अहिलेसम्म लाभांश 18.50% भन्दा न्यून यसले लाभांश घोषणा गरेको छैन र 50% भन्दा हाई पनि यसले लाभांश घोषणा गर्न सकेको छैन र बोनस शेयरलाई नै आधार मान्ने हो भने यसले 20-30% लाभांश डिस्ट्रिब्युट गरेको छ अधिकांश इयरहरूमा क्याश सहितलाई जोड्दा 50% गएको छ अनि यो कम्पनीले यस आर्थिक वर्षमा फोर्थ क्वार्टरको रिपोर्ट आइ नसकेको हुनाले नाफा के कस्तो छ डिपोजिट नाफा जुन हो रिटर्न अर्निङको रूपमा अथवा डिस्ट्रिब्युटेबल प्रफिटको रूपमा कति छ भन्ने कुरा नेट प्रफिट मार्फत हामी अहिले हेर्न सक्दैनौँ किनभने फोर्थ क्वार्टरको रिपोर्ट आउन बाँकी रहेको छ यस कम्पनीको तर यसको हिस्ट्रीलाई आधार मान्ने हो भने यो कम्पनीमा कम्तीमा पनि 25% लाभांशको एक्सपेक्ट गर्न सकिने अवस्था रहेको छ 20-25%, 30% यस कम्पनीको लाभांश आउने सम्भावना रहन्छ 20-30% बिचमा यो कम्पनीले लाभांश दिने यो आर्थिक वर्षमा सम्भावना प्रबल रहेको हामी यहाँबाट देख्न सक्छौँ ल आजको भिडियोमा यी तिनवटा कम्पनीहरूसँग सम्बन्धित रहेर निर्माण गऱ्यौँ यदि केही कम्पनीहरू छुटेका छन् र विगत हिस्ट्री त्यस्तो किसिमको भएको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ मैले चाहिँ हेरेँ हेर्दा चाहिँ देखिनँ अधिकांश कम्पनीहरूले कुनै इयर नदिने दिएकोमा अलिकति धेरै दिने अर्को वर्ष नदिने गरेका पनि छन् त्यस्तो कम्पनीलाई हामी प्राथमिकतामा राख्दैनौँ कन्टिन्यू लाभांश दिने कम्पनीलाई प्राथमिकतामा राख्छौँ र अन्य विषयवस्तुहरू हामीहरूले ब्याङ्किङ सेक्टरका पनि बनायौँ अब यो डेभलपमेन्ट ब्याङ्कको पनि बनायौँ अब माइक्रो फाइनेन्स सेक्टरलाई प्राथमिकतामा राख्नेछौँ माइक्रो फाइनेन्स सेक्टरको सस्तो कम्पनीहरू निकालिसक्यौँ अब चाहिँ लाभांश धेरै दिएका कम्पनीहरू सम्भवत साँझसम्म आज बेलुकासम्म त्यो भिडियो पनि हामी लिएर आउने छौँ नै भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु अर्को भिडियोमा पुनः भेटौँला धन्यवाद।